तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी हाम्रो वातावरण पाठ लिएर आएका छौं। यो पाठका केही अंशहरू यहाँहरूले अघिल्ला दिनहरूमा पढिसक्नु भएको छ। आज हामी हाम्रो वातावरण भित्र पाठ 13 त्यसमा हामी पढ्दै छौं। सबभन्दा पहिला भाइ बहिनीहरू हेर्नुस्, त्यहाँ एउटा कविता छ अनि तपाई जस्तै एकजना साथी हुनुहुन्छ त्यहाँ नजिकै के छ त्यहाँ हेर्नुस् त। हेर्नुस् त उहाँको अगाडि के छ है, हातमा के छ हेर्नुस् त, अनि उहाँले कस्तो लुगा लगाउनु भएको छ, अनि यो अगाडि के छ हेर्नुस् त। तपाईले चिनिसक्नुभयो। यो अगाडिको यो भैँसी त पक्कै होइन, यो गाई जस्तो छ यो है। अनि अगाडि के राख्नु भएको छ साथीले हेर्नुस् त, त्यहाँ किताब राख्नु भएको छ। तपाईले अनुमान लगाइसक्नु भएको छ। स्याबास। कैलालीका कैलाश यो कविता छ सुरुमा। हामी यो कविता मिलेर पढ्छौं है। अनि हामी यो चित्रको बारेमा पनि अलिकति कुराकानी गर्छौं है त। ल, तपाईहरुलाई अझ नजिक आउनुहोस्, म पुनः एकचोटि स्वागत गर्छु है। कैलालीका कैलाश। पहिला म यसलाई सरसर्ती पढ्छु। मैले पढेको तपाई सुन्नुहोस् पहिला है। कैलालीका कैलाशले कैलो गाई देखे, कोइलीले गाउन थाले कसले गीत लेखे, को पसे कोठाभित्र कोट लगाएर, कौशल आए भन्दै थियो कौवा कराएर, कोही पुगे कोटेश्वर कोही कौशल टार, काठमाडौँमा बसेका छन् काका कंसाकार। हेर्नुस् है त, यो त कविता त यसरी पढेर भएन है। तपाईहरुले यो भन्दा अगाडि पनि कविता सुनिसक्नु भएको छ, धेरै कविता पढि पनि सक्नु भएको छ है। अब हामी यो कवितालाई त एकदमै भाका मिलाएर गाउनुपर्छ, भाका मिलाएर पढ्नुपर्छ है। ल, तपाईहरु पनि पहिला सुन्नुहोस् अनि त्यस्तै गरी गाउने अभ्यास गर्नुहोस् है। कैलालीका कौशलले कैलो गाई देखे, कैलालीका कौशलले कैलो गाई देखे, कोइलीले गाउन थाले कसले गीत लेखे, को पसे कोठाभित्र कोट लगाएर, को पसे कोठाभित्र कोट लगाएर, कौशल आए भन्दै थियो कौवा कराएर, कोही पुगे कोटेश्वर कोही कौशल टार, कोही पुगे कोटेश्वर कोही कौशल टार, काठमाडौँमा बसेका छन् काका कंसाकार, काठमाडौँमा बसेका छन् काका कंसाकार। यो एउटा तरिका भयो है, यो एउटा लय भयो। तपाई यसलाई अर्को तरिकाले पनि गाउन सक्नुहुन्छ। तपाईको घरमा दादा दिदीहरू अरु आफूभन्दा ठूला मानिसहरूसँग तपाईले अर्को लय पनि सिक्न सक्नुहुन्छ, अर्को तरिकाले पनि तपाई गाउन सक्नुहुन्छ है। एकचोटि फेरि मसँग गाउनुहोस् तपाई, अघिकै जस्तै गरी है। तपाई सुन्नुहोस् अनि गाउनुहोस् है। कैलालीका कौशलले कैलो गाई देखे, कैलालीका कौशलले कैलो गाई देखे, कोइलीले गाउन थाले कसले गीत लेखे, कोइलीले गाउन थाले कसले गीत लेखे, को पसे कोठाभित्र कोट लगाएर, को पसे कोठाभित्र कोट लगाएर, कौशल आए भन्दै थियो कौवा कराएर, कौशल आए भन्दै थियो कौवा कराएर, कोही पुगे कोटेश्वर कोही कौशल टार, कोही पुगे कोटेश्वर कोही कौशल टार, काठमाडौँमा बसेका छन् काका कंसाकार, काठमाडौँमा बसेका छन् काका कंसाकार। पक्कै तपाईलाई कविता राम्रो लाग्यो होला, तपाईलाई कविता मन पर्यो होला, तपाईले पनि सँगै गाउनु भयो होला। तपाईलाई धन्यवाद है। अब एकचोटि हेर्नुहोस्, यो कैलालीका कैलाशमा यो रातो रातो लगाएको शब्दहरुलाई एकचोटि हेर्नुहोस् है त। यो रातो रातो लगाएको शब्दबाट के बनेको छ हेर्नुहोस् त। यहाँ कैलाली रहेछ
अर्को कैलाश छ, अर्को भन्नुहोस् त तपाईँ आफै। स्याबास, कैलो है। अनि अर्को हेर्नुहोस् त यहाँ के छ, कोइली। थाहा छ नि कोइली तपाईँलाई, गीत गाउने चरा है। अनि त्यस्तै अर्को हेर्नुहोस् त तल के छ, कोको भनेपछि कोको भनेको कोको साथी पनि होला, कोको भनेको चाहिँ आफन्त पनि हुनु होला है। अनि कोको भनेको शिक्षकहरू पनि हुनु होला हैन। कोको भनेको कोको मानिस भनेर भन्छौँ नि हामी हैन। अर्को हेर्नुहोस् त कोठाभित्र छ। अनि अर्को के छ यो हेर्नुहोस् त, के छ, कोट छ यहाँ। अनि के छ अर्को, कौ लागेको हेर्नुहोस् त, कौशल छ। अर्को के छ, कौवा। तपाईँले कौवा देख्नु भएको छ है, काग पनि भनिन्छ हैन। अनि अर्को छ कोही। अनि फेरि के छ अर्को, कोबाट कोटेश्वर छ। फेरि अर्को कोही छ। फेरि अर्को हेर्नुहोस् त कौशलटार छ। अनि अर्को के छ हेर्नुहोस् त, काठमाडौँ छ है, हाम्रो देशको राजधानी हैन। अनि यता हेर्नुहोस् त कंसाकार है। तपाईँको कोही कोही साथीहरू कंसाकार पनि हुनु होला है। कंसाकार भनेको थाहा छ तपाईँलाई, मानिसको थर, हामी नेपालीहरूको एउटा थर कंसाकार है। अब यहाँ चित्रमा हेर्नुहोस् त साथीले यो कविता पढ्नुभएको जस्तो लाग्छ है। साथी कहाँ बस्नु भएको छ हेर्नुहोस् त, भन्नुहोस् त। साथी हरियो घाँसमाथि, हरियो चौरमाथि बस्नुभएको छ। हातमा के लिनुभएको छ, यो के लट्ठी जस्तो होइन यो है, कलम लिनुभएको छ है। अगाडि के राख्नुभएको छ हेर्नुहोस् त, अगाडि किताब राख्नुभएको छ। अनि गाईको रङ कस्तो छ हेर्नुहोस् त है, कैलो गाई है। कैलो गाईले साथीलाई हेर्दै हुनुहुन्छ, साथीले गाईलाई हेर्दै हुनुहुन्छ है। ल अब तपाईँहरू यता हेर्नुहोस् है, अर्को तस्बिर छ यहाँ, अर्को चित्र छ फेरि। अब तपाईँले चित्रको बारेमा मलाई बताउनु पर्ने हुन्छ है। तपाईँ भन्नुहोस् है त चित्र यहाँ कति थरी देख्नुहुन्छ तपाईँ, हेर्नुहोस् त यहाँ के छ हेर्नुहोस् त। सबभन्दा पहिला यो के होला, यो यहाँ घर छ है, गोठ जस्तो पनि छ तर यो घर नै हो हैन। अनि यो घरको रङ कस्तो छ हेर्नुहोस् त, घरको रङ पक्कै यहाँले भनिसक्नु भएको छ, कैलो है। अनि हेर्नुहोस् त यहाँ यो के हो, यो के जस्तो बाख्रो हो, होइन रहेछ बाख्रो त है। हेर्नुहोस् त यो त गाई है। गाईको रङ कस्तो छ भन्नुहोस् त, गाईको रङ पनि कैलो रहेछ है। अनि यतातिर यहाँ के देख्नुहुन्छ हेर्नुहोस् त, यहाँ रुखहरू छन् है, तपाईँले मिलाइसक्नु भएको छ। अनि यता घरको नजिकै पछाडि, यस्तोलाई करेसा पनि भन्छ, घरभन्दा पछाडिको, त्यहाँ के छ हेर्नुहोस् त, त्यहाँ एउटा कोदालो पनि राखिएको छ। अनि माथि हेर्नुहोस् त, घरमाथि छानामा हेर्नुहोस् त यो के हो है, तपाईँले पक्कै चिनिसक्नुभयो यसलाई। तपाईँको घर वरिपरि आउँछ यो, कहिले घर वरिपरि आउँछ, घर अगाडिको रुखमा बस्छ, कहिले छानामा बस्छ। धेरै जसो यसले छानामा बसेर यसले के गर्छ, का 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 गर्छ है। यो के हो त हेर्नुहोस् त, यो कौवा हो, तपाईँले चिनिसक्नुभयो है। यहाँ कैली गाई अथवा कैलो गाई, अनि कोदालो, अनि माथि हामीले कौवा देख्यौँ, अनि यो रङ लगाएको घर पनि हामीले देख्यौँ। अरू यहाँ चौरमा घाँस पनि हामी देखिरहेका छौँ। अनि यहाँ अलिकति खाली ठाउँ छ, यो पनि खैरो खैरो कैलो कैलो देखिन्छ अलिअलि है। र अरू के देख्नुहुन्छ तपाईँ हेर्नुहोस् त, झ्याल छ, झ्यालको रङ कस्तो छ हेर्नुहोस् हैन। माथि झ्याल छ, तल यो आँखी झ्याल छ हैन। ल अरू के देख्नुहुन्छ तपाईँ देखेर सुनाउनुहोस् है, आफ्नो साथीलाई अथवा आफूभन्दा ठुला मान्छेलाई देखाउनुहोस् है। ल अब तपाईँहरू यता हेर्नुहोस् है। अब यहाँ केही चित्रहरू छन् है, चित्र हेरेर उत्तर भन्नुहोस् है। सबभन्दा पहिला हेर्नुहोस् त, त्यहाँ एउटा पुतली है, खेलौना हैन, तपाईँले चिनिसक्नुभयो खेलौना हो। खेलौनाको कपाल हेर्नुहोस् त कस्तो छ, लामो लामो छ हैन। अनि कपालको रङ कस्तो छ भन्नुहोस् त, स्याबास, कैलो छ है। अर्को हेर्नुहोस् त, यो के हो, अघि पनि देख्नुभएको थियो घर पछाडि
थियो यस्तो चिज है। भन्नुहोस् त के हो यो? तपाईँले भनिसक्नुभयो होला, कोदालो है। अर्को हेर्नुहोस् त यहाँ, यो त तपाईँको घरमा छ, बाबाको होला, दादाको होला, मम्मीको पनि होला होइन, तपाईँको आफ्नो पनि होला। यो हेर्नुहोस् त, यो के हो त? कोट है। अर्को हेर्नुहोस् त, रुखको हाँगामा बसेर यस्तो हेरिराखेको है, के होला यो? यो कौवा त होइन, के होला यो? यो कोइली हो है। अर्को हेर्नुहोस् त, यो तरकारी तपाईँले घरमा खानुभएको होला, यसको हेर्नुहोस् त, यो कोसा छ है, यो सिमीको कोसा जस्तो छ है। अर्को हेर्नुहोस्, अब के आयो त्यहाँनिर? के गर्छौँ हामी? कागज काट्छौँ, लुगा काट्छौँ। यो के रहेछ हेर्नुहोस् त, यो कैँची रहेछ। अर्को हेर्नुहोस् है, घरको माथि पनि हुन्छ, घरको अगाडि पनि हुन्छ यस्तो होइन, होइन, कौसी है। अर्को हेर्नुहोस् त, यो दुईजना साथी रहेछन् होइन, एकअर्कालाई हेरिरहेको छ है। यो के रहेछ हेर्नुहोस् त? यो तपाईँले चिनिसक्नुभयो, तपाईँले भनि पनि सक्नुभयो, कौवा है। ल अब यता हेर्नुहोस् है, यहाँ घेराभित्र हेर्नुहोस् न, के छ हेर्नुहोस् त? यहाँ के छ? कै रहेछ है। भन्नुहोस् त एकचोटि, कै है। यता यो के हो भन्नुहोस् त? को भन्नुहोस् त, को। अर्को यो घेराभित्र के छ हेर्नुहोस् त? कौ भन्नुहोस् त, कौ। अनि यो घेराभित्र अर्को ठुलो के छ हेर्नुहोस् त? माथि यहाँ टीका जस्तो थोप्लो जस्तो छ, यो के रहेछ भन्नुहोस् त? कम है। अब यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ? सुन्नुहोस् र सुरुको वर्णमा गोलो घेरा लगाउनुहोस् है। तपाईसँग किताब छ भने तपाईँले किताबमा यस्तै गरी अगाडिको वर्णमा, अगाडिको यस्तोमा है, यहाँ अगाडि जसरी कैलोमा लगाएको छ, तपाईँको किताबमा यस्तै घेरा लगाउनुपर्छ। तपाईँले सक्नुहुन्छ गर्न? सक्नुहुन्छ। योभन्दा अरू ठुलो काम पनि तपाईँ गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् कस्तो हुँदो रहेछ, हामी गरी हेरौँ ल। है, कोदालोको केमा घेरा लाग्यो हेर्नुहोस् त? कोमा घेरा लाग्यो है। अब कसको पालो? अब कुनको पालो? यो कौशीको पालो आए जस्तो छ। हेर्नुहोस् त, कौशीमा है, कौशीको कौमा हामीले घेरा लगायौँ है। तपाईँ पनि आफ्नो किताबमा यस्तै घेरा लगाउनुपर्छ है, यस्तै गरी। अब कसको पालो आयो? कुन शब्दको पालो आयो हेर्नुहोस् त? अब कैलालीको पालो आयो। कैलाली भनेको तपाईँले सुन्नुभएको छ? कैलाली, अघि कैली त सुन्नुभयो, कैलो पनि सुन्नुभयो। कैलाली भनेको हाम्रो नेपालको एउटा ठाउँको नाम है, हाम्रो देशको एउटा ठाउँको नाम हो कैलाली, एकदम प्रसिद्ध ठाउँ हो है। हेर्नुहोस् त, अब हामी केमा घेरा लाउँछौँ? कैलालीको कैमा घेरा लगायौँ हामीले है। अब अर्को बाँकी रह्यो गीत गाउने चरा है। के हो त गीत गाउने चरा? कोइली है। ल अब हामी कोइलीको कोमा घेरा लगाउँछौँ है। अब हामीसँग एउटा शब्द बाँकी रह्यो होइन, त्यही हेर्नुहोस् त, शब्द पढ्नुहोस् त, पढ्न सक्नुहुन्छ तपाईँ? कंश, कंश है। कंशको हामी केमा लाउँछौँ घेरा? यस्तो यो कङ भनिरहेछ नि है, हामी कंशमा हामी घेरा लाउँछौँ है। तपाईँ पनि यस्तै गरी आफ्नो किताबमा अगाडिको यस्तो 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 शब्दमा, वर्णमा घेरा लगाउनुहोस् है। हस्, स्याबास है त। अब हामी अर्को काम गर्छौँ है। अब हामी फेरि अर्को एउटा सानो केही कुरा पढ्छौँ। यहाँ कथा जस्तो छ यो है। कथा तपाईँलाई एकदमै मनपर्छ, मलाई थाहा छ है। तपाईँले हजुरबुवाबाट, हजुरआमाबाट, अथवा आमाबाट, अथवा मम्मीबाट होइन, आफूभन्दा ठुला मान्छेहरूबाट धेरै कथाहरू सुन्नुभएको छ होला है। यहाँ एउटा कोसेली भनेर कथा रहेछ है। हेर्नुहोस् त, कोसेली, तपाईँलाई थाहा छ कोसेली भनेको है? उपहार आउँछ नि होइन, जन्मदिनमा होइन,
अथवा बिहेमा हैन, अथवा हामी अरू अरू रमाइलो दिनमा पनि साथीले साथीलाई कोसेली दिन्छौँ हैन। अनि इष्टमित्रलाई हामी कोसेली दिन्छौँ, आफ्नो नजिकको मान्छेलाई, मनपर्ने मान्छेलाई हामी कोसेली दिन्छौँ। तपाईँहरूले पनि केही न केही कोसेली पाउनु भएको छ होला है। अब यो कोसेली हामीले पढ्ने कोसेली कस्तो रहेछ है, म एकचोटि तपाईँहरूलाई यो पढेर सुनाउँछु, हुन्छ ल। कोसेली है। कैलालीका कैलाश किसान हुन्। हेर्नुहोस् है, अघि मैले भनेको थिएँ नि, कैलाली भनेको हाम्रो एउटा नेपालको एउटा ठाउँ हो, एउटा जिल्ला हो है। अनि कैलालीका कैलाश किसान हुन्, उनी बिहानै उठेर कोदालो बोकी बारीमा जान्छन्, दिनभर कोदालोले बारी खान्छन् है। हेर्नुहोस् है, दिनभर कोदालाले बारी खान्छन् हैन। अनि बारीमा कोदो रोप्छन्, कोठेबारीमा काउली र मकै रोप्छन्, वनमा कोइली कराउँदा उनी मक्ख पर्छन् है। अनि गीत गाउँदै काम गर्दा उनी थकाइ भुल्छन्, कौसीमा कैलो कौवा है कराउँदा अनि कौशल दाईलाई नरमाइलो लाग्छ है, उनी आत्तिन्छन्। अनि कौशल दाईको कोठामा कंसाकार काका पनि आउँछन् है। अनि कंसाकार काका कंसका कथा सुनाउँछन् हैन। उनको कथा सुनिदिनेलाई उनी कोसेली दिएर पठाउँछन्। कस्तो रमाइलो, हेर्नुहोस् त, कथा पनि सुन्न पाइने हैन, कोसेली पनि पाइने। यस्तो भयो भने त सधैँ कथा सुन्न जानुहुन्थ्यो है। अब यो कथा तपाईहरू आफू एकचोटि पढ्ने कोसिस गर्नुहोस् है, र दाइ दिदीहरूसँग, नजिकको दाइ दिदीहरूसँग सिक्ने कोसिस पनि गर्नुहोस् है। अब यो कथा पढिसकेपछि हामीलाई यहाँ के प्रश्नहरू सोधिएका छन् हैन। जस्तै यहाँ हेर्नुहोस् त, कैलाशले बिहानै के गर्छन् एउटा प्रश्न छ, अर्को कैलाश किन मक्ख पर्छन् अर्को प्रश्न छ, अर्को कैलाश किन आत्तिन्छन् हैन। अनि कथा कसले सुनाउँछन्, हामीलाई कतिवटा प्रश्न छन् हेर्नुहोस् त, 1 2 3 4वटा प्रश्न छन् है। अब यो प्रश्नको उत्तर तपाईँ एकचोटि सम्झिनुहोस् त मनमा नै, तपाईँ उत्तर सम्झिनुहोस् है। अनि तपाईँले सम्झिनु भएको, तपाईँले सोच्नु भएको उत्तर मिल्यो कि मिलेन, तपाईँले र मैले पनि केही उत्तर सोचेको छु है। हामी हेरौँ है त कस्तो रहेछ, तपाईँले सोच्नु भएको र मैले सोचेको है। तपाईँले सोच्नु भएको एकदम राम्रो छ है, मलाई थाहा छ तपाईँ सक्नुहुन्छ है। हेर्नुहोस् त, यो उत्तर भनौँ है हामी। कैलाश बिहान के गर्छन् हैन। यसको उत्तर हेर्नुहोस् त, कैलाश बिहान कोदालो बोकी बारीमा काम गर्न जान्छन्। तपाईले पनि यही सोच्नु भएको हुनुपर्छ है। अर्को प्रश्न के थियो हाम्रो, कैलाश किन मक्ख पर्छन् है। कैलाश किन मक्ख पर्छन् है। अनि यसको उत्तर पनि तपाईले सोचिसक्नु भयो होला। हेर्नुहोस् त, कोइली कराएको सुनेर कैलाश मक्ख पर्छन् है। कोइलीको आवाज सुन्दा, कोइलीको गीत सुन्दा हामी पनि मक्ख पर्छौँ है। कस्तो मिठो गीत गाइराखेको हुन्छ है, कुहु कुहु गरेर कराइराखेको हुन्छ है। अनि अर्को हेर्नुहोस् त फेरि, कैलाश किन आत्तिन्छन्। अब कहिलेकाहीँ चाहिँ आत्तिन्छन् है, डराउँछन् कहिलेकाहीँ हैन। कौसीमा कालो कौवा कराउँदा है। कौसीमा कैलो कौवा पनि कराउँछ, कहिलेकाहीँ कालो कौवा कराउँछ हैन। कैलाश आत्तिन्छन्, कौवा कराउँदाखेरि आत्तिन्छन् है। अनि कौवाले नराम्रो खबर ल्याउँछ भन्छन् कहिलेकाहीँ, त्यो कहिलेकाहीँ राम्रो खबर पनि ल्याउँछ होला हैन। तर कौवाको आवाज, कोइलीको गीत सुन्दा चाहिँ मक्ख पर्छन्। कोइलीले मिठो गीत गाउँछ हैन। अनि कौवाले चाहिँ अलिकति झर्को लाग्ने गरी कराउँछ नि कहिलेकाहीँ। कौवा कराएपछि हामी धपाउँछौँ नि कौवालाई हैन। अनि कैलाश पनि कौसीमा कालो कौवा कराउँदा आत्तिन्छन् है। अब हामीसँग एउटा प्रश्न बाँकी छ। हेर्नुहोस् त, कथा कसले सुनाउँछन्, कथा कसले सुनाउँछन्। तपाईलाई थाहा छ यसको उत्तर, तपाईले सोचिसक्नु भएको छ। कथा सुनेपछि त के पनि पाउने रहेछ अघि है।
कथा सुनेपछि त उहाँले के पनि दिनुहुने रहेछ, कोसेली पनि दिनुहुने रहेछ है। हेर्नुहोस् त, कैलाशलाई कंसाकार काकाले कथा सुनाउँछन्। अझ त्यहाँ अघि भनिएको थियो, कथा सुनाइसकेपछि उहाँले त उपहार कोसेली पनि दिएर पठाउनु हुने रहेछ है। कस्तो राम्रो बानी है। तपाईँको बानी पनि राम्रो छ, मलाई थाहा छ है। ल अब तपाईँहरू यता हेर्नुहोस् अर्को चिज है। अब यहाँ केही कोठाहरू दिएका छन् है, यहाँ केही शब्दहरू वर्णहरू दिएका छन्। हेर्नुहोस् त, यहाँ यस्तो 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 वर्णहरू छ, अनि यहाँ यसरी दिएको छ होइन, यस्तो यस्तो दिएको छ। अब हामीले चाहिँ यस्ता शब्दहरूलाई, यस्ता वर्णहरूलाई हामीले जोड्यौँ भने यसरी शब्दहरू बन्ने रहेछन् है। अब यहाँ पनि छ, यहाँ दुईवटा वर्णहरू छन्, यहाँ हामीले जोड्यौँ भने यहाँ एउटा तपाईँले थाहा पाइसक्नुभयो है। यहाँ के शब्द राख्ने होला, यहाँ के शब्द लेख्ने होला, तपाईँले थाहा पाइसक्नु भएको छ। अनि यहाँ पनि हामी यस्तै गरी यहाँ यो का र कु मिलेर काकु भयो होइन। अनि काकालाई हामी माया गरेर के भन्छौँ, काकु भन्छौँ होइन। अनि त्यस्तै यहाँ दुईवटा वर्णहरू छन्, यहाँ अर्को दुईवटा वर्णहरू छन्, यहाँ अरू दुईवटा वर्णहरू छन्। यी वर्णहरू मिलेर होइन यहाँ केही शब्दहरू बन्छन्। तपाईँले देख्नु भएको छ, तपाईँले ती शब्दहरूसँग तपाईँलाई थाहा छ ती शब्दहरूको बारेमा होइन। जस्तै काकु भनेको तपाईँलाई थाहा छ होइन। अनि अर्को यहाँ के बन्छ होला त, यो दुईवटा जोड्यो भने हेर्नुहोस् त के बन्दो रहेछ, हामी कोसिस गरौँ है। केक है, हामीलाई मनपर्छ नि, हामी जन्मदिनमा केक खान्छौँ होइन। जन्मदिनमा मात्रै खाँदैनौँ, हामी अघि पछि पनि कहिलेकाहीँ केक खान्छौँ होइन। न केक तपाईँलाई मनपर्छ पक्कै पनि होइन। यो के र क यसरी जोड्दा केक बन्ने रहेछ है। अनि अर्को हेर्नुहोस् त, यहाँ यो दुईवटा जोड्यो भने के बन्ने रहेछ, काका। यता चाहिँ अघि काकु होइन, यता काका होइन। काकालाई माया गरेर हामी कहिलेकाहीँ काकु पनि भन्छौँ होइन, काका है। अनि अर्को काका चाहिँ फेरि कौवाले पनि काका गर्छ है। कौवा कराउँदा, कौवा कसरी करायो भन्दा का का गरेर करायो भन्छौँ हामी है। अनि यता अब फेरि अर्को हेर्नुहोस् है, का र का मिलेर काका बन्यो, यता का र कि मिलेर हेर्नुहोस् त के भन्छ, स्याबास के बन्यो हेर्नुहोस् त, काकी बन्यो है। अब यस्तै गरी तपाईँ अरू शब्द पनि बनाउन सक्नुहुन्छ है। तपाईँको किताबमा तपाईँ लेख्नुहोस् है, यस्तै शब्दहरू मिलाएर यस्तै गरी लेख्नुहोस् है त। अब फेरि अर्को कुरा हेरौँ हामी है। हेर्नुहोस् र मिल्ने वर्ण जोडी शब्द भन्नुहोस् है। तपाईँको काम भने जस्तै यहाँ के भन्छ, आऊ भनिरहेछ हेर्नुहोस् त यता है, आऊ भनिरहेको छ है। अब यस्तै गरी यहाँ हामी अरू शब्द बनाउन सक्छौँ है। के बन्ने रहेछ त, यस्तो यस्तो मिलाएर यस्तो यस्तो कहाँ के शब्द मिल्छ, एकचोटि सोच्नुहोस् त, एकचोटि हेर्नुहोस् त तपाईँ आफै। तपाईँ यस्तो कतिवटा शब्दहरू भेट्टाउन सक्नुहुन्छ, एकचोटि तपाईँ, मलाई थाहा छ तपाईँ सक्नुहुन्छ, एकचोटि सोच्नुहोस् है त। तपाईँले सोचिसक्नुभयो, हेर्नुहोस् के बन्ने रहेछ है। एक बने जस्तो है। तपाईँलाई एक भनेको थाहा छ नि, पहिलो सङ्ख्या है। अनि अर्को के बन्छ होला हेर्नुहोस् त, कहाँ हामीले के जोड्ने होला। अर्को के बन्यो यहाँबाट फेरि यता, काकी है, यताबाट काकी बन्यो। फेरि अर्को केही बन्छ कि, हेर्नुहोस् त काका पनि बन्यो है। अब कतिवटा बन्छ होला हेर्नुहोस् है, आका पनि बन्यो है, आका पनि बन्यो है। यसरी तपाईँ अरू वर्णहरूबाट पनि यस्तै गरी बनाउन सक्नुहुन्छ है। ल आफ्नो किताबमा तपाईँ यस्तै गरी बनाउनुहोस् है। ल स्याबास है त। अब तपाईँलाई म फेरि अर्को कुरा देखाउँछु। हेर्नुहोस् है, पढ्नुहोस् र साथीलाई सुनाउनुहोस्। अब यसमा चाहिँ तपाईँले आफू पढ्ने, साथीलाई सुनाउने है। तपाईँ यति पढ्न सक्ने हुनुहुन्छ है। जस्तै यहाँ यो के हो हेर्नुहोस् त, गमला छ, रातो गमला छ। अनि माटो पनि कस्तो रहेछ, अघि हामीले भनेको थियौँ नि कैलो माटो छ है। खैरो पनि भन्छौँ, कैलो पनि भन्छौँ हामी होइन। अनि कैलो माटो रहेछ। अनि यो कस्तो छ, हरियो डाँठ छ।
अनि यसको पात पनि हरियो छ। पातमा के कुराहरू लेखेको रहेछ है। यहाँदेखि हेरौँ है त, यो पढ्नुहोस् त तपाईँ, पढ्नुहोस्। स्याबास, तपाईँले पढिसक्नुभयो, मलाई थाहा छ। के भन्नुभयो त तपाईँले? यो काका हो है। अनि यहाँ अर्को हेर्नुहोस् त, यो पनि पढ्नुहोस् त। अनि यो पढेर तपाईँले साथीलाई पनि सुनाउनुपर्छ है। काकी हो। अर्को हेर्नुहोस् त, यहाँ के छ? अनि केक होइन अरे, ल है, केक होइन। अनि अर्को हेर्नुहोस् त, यहाँ के रहेछ? पढ्नुहोस् त, एक छ है। अनि अर्को हेर्नुहोस् त, यहाँ इकु आए है। इकु भनेको तपाईँलाई थाहा होला है। अहिले म इकुको चित्र पनि देखाउँला तपाईँलाई है। अनि यहाँ हेर्नुहोस् त, म छु भन्ने छ है। ल हेर्नुहोस् है। अब यो चाहिँ तपाईँले अरू केही गर्नु परेन, साथीहरूलाई पढेर सुनाउने है। अब अर्को काम हेर्नुहोस् है। अब यहाँ केही कोठाहरू छन् हैन। सही शब्दमा ठिक र बेठिक शब्द, सही शब्दमा यस्तो ठिक लाउनुहोस् तपाईँ। अनि यो बेठिक शब्दमा यस्तो यस्तो चिन्ह लगाउनुहोस् है। यहाँ है त, जस्तै यो केक शब्द ठिक हो कि बेठिक हो त? हेर्नुहोस् त, ठिक छ भने हामी ठिक रहेछ है। अनि क ए ठिक हो त कि ठिक हो? ठिक हो कि होइन हेर्नुहोस् त। तपाईँ आफू पनि पहिला यसमा लगाउनुहोस् है त। अब काकी ठिक हो कि बेठिक हो? तपाईँ लगाउनुहोस् अनि म लगाउँछु। स्याबास, काकी ठिक। अर्को कुई भन्ने रहेछ यहाँ है, कुई है। यो ठिक होला कि बेठिक होला? तपाईँ लगाउनुहोस् त चिन्ह। स्याबास है, त्यो बेठिक रहेछ है। अनि कके भन्ने रहेछ, ल कके अरे है। कके त बेठिक रहेछ। अब यहाँ एकमा लगाउनुहोस् त, यो ठिक कि बेठिक है? एक ठिक रहेछ है। अनि किका ठिक हो त? हेर्नुहोस् त, किका चाहिँ बेठिक रहेछ। अनि इक्कु के हो त? इक्कु के हो र? इक्कु पनि ठिक रहेछ है। ल यो सबै तपाईँले गर्ने काम हो है। सजिलो काम छ, एकदम रमाएर गर्नुहोस् है। अब फेरि अर्को काम है। अब यो चित्र भर्नुभन्दा अगाडि यो हामीलाई चाहिँ थोप्लामा रेखा तानी रङ भर्नुहोस् भनेको छ हैन। अनि तपाईको लागि मैले यहाँ केही शब्दहरू हैन, हामीले यो पाठमा, पाठ 13 मा अनि यो भन्दा अगाडि यो हाम्रो वातावरण भन्ने जुन विषय छ त्यसमा हामीले पढेका शब्दहरू मैले तपाईहरुको लागि ल्याएको छु है। मलाई ती शब्दहरूको बारेमा हामी अलिकति कुरा गर्ने है। ल है, हेर्नुहोस् त, यी शब्दहरू अघि तपाईले पढिसक्नु भएको छ हैन। अघि शब्द जानिसक्नु भएको छ हैन। यी शब्दहरू तपाई पढ्न सक्नुहुन्छ है। यो हेर्नुहोस् त, के हो यो भन्नुहोस् त। ठीक है, स्याबास, तपाईले भनिसक्नु भएछ। यो एउटा ठाउँको नाम भनेको थिएँ नि अघि मैले हैन, कैलाली है। म सँगसँगै भन्नुहोस् है, कैलाली। अर्को के छ हेर्नुहोस् त, कैलाश हैन। अर्को के छ हेर्नुहोस् त, कैलो। अर्को हेर्नुहोस् त, काठमाडौँ। अर्को हेर्नुहोस् त, कोट। अर्को हेर्नुहोस् त, गीत गाउने चरा, कोइली। अर्को हेर्नुहोस् त, कोको हैन, कोको साथी आउनुभयो, कोको मान्छे आउनुभयो भन्छौँ नि हामी। अर्को हेर्नुहोस् त, कोठा। अर्को हेर्नुहोस् त, कंसाकार, कथा भन्ने काका हैन। अर्को हेर्नुहोस् त, कौशल। अर्को हेर्नुहोस् त, कौवा। अर्को हेर्नुहोस् त, कौशलटार। यो पनि एउटा ठाउँको नाम हो है, तपाईलाई थाहा होला है। यो हेर्नुहोस् त, कौशी। अर्को हेर्नुहोस्, कोसा। त्यस्तै अर्को हेर्नुहोस्, कोही। अर्को हेर्नुहोस्, कोटेश्वर। अर्को हेर्नुहोस्, कोसेली। अर्को हेर्नुहोस्, काउली। अर्को हेर्नुहोस्,
कोदालो, अर्को हेर्नुहोस् कैली, अर्को हेर्नुहोस् कमल है। अब म देखाउँछु, तपाईँ भन्नुहोस् है, आफै भन्नुहोस् है त, त्यहाँ तपाईँ बेसकन भन्नुहोस् है। ल यो के हो भन्नुहोस् त? स्याबास। अर्को भन्नुहोस् स्याबास। अर्को भन्नुहोस् स्याबास। सक्नुभयो तपाईँले? अर्को भन्नुहोस् है, अर्को भन्नुहोस्। राम्रो भनिसक्नुभयो। अर्को भन्नुहोस्, भन्नुहोस् त। अर्को भन्नुहोस्, अर्को शब्द भन्नुहोस्। अब अर्को भन्नुहोस्, अब अर्को भन्नुहोस्, अब अर्को भन्नुहोस्, अब अर्को भन्नुहोस्। यो त अलि लामो छ है, हेर्नुहोस् त। म भनिदिन्छु तपाईँको लागि, कौशलटार है। अर्को भन्नुहोस् कौशी है। अर्को कोसा, अर्को कोही, अर्को हेर्नुहोस् त, यो भन्नुहोस्। अब यो भन्नुहोस्, यो भन्नुहोस्। अब यो भन्नुहोस्, अब यो भन्नुहोस्, अब यो भन्नुहोस्। स्याबास, तपाईँले भन्नुभयो है। अब हामी एउटा रमाइलो काम गर्छौँ है। अब तपाईँको किताबमा हेर्नुहोस्, त्यहाँ एउटा चित्र छ, केहीको चित्र छ। हामीले क, का, की जोड्छौँ अनि हामी चित्र बनाउँछौँ। तपाईँ पनि बनाउनुहोस्, किताबमा कोसिस गर्नुहोस्, म पनि जोड्छु है त। ल तपाईँले जोडेको र मैले जोडेको कस्तो बन्छ है। है अब जोड्ने, तपाईँ र म भएर जोड्ने। तपाईँ पनि जोड्नुहोस् है त। पहिला यस्तो जोड्नु पर्यो है। पहिला कबाट जोड्नु पर्यो, कबाट जोड्नु पर्यो। यसरी कबाट जोडेर, कबाट जोडेर कामा पुर्याउनु पर्यो। काबाट जोडेर किमा पुर्याउनु पर्यो। किबाट जोडेर अर्को किमा पुर्याउनु पर्यो। अनि अर्को कुमा पुर्याउनु पर्यो। अनि अर्को कुमा पुर्याउनु पर्यो। अनि यस्तै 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 यस्तो जोडेर, यस्तो जोडेर यो अर्को कुमा पुर्याउनु पर्यो। यस्तरी यस्तरी। तपाईँ पनि हतार नगरी जोड्नुभयो भने चाहिँ बिस्तारी, हतार छैन है तपाईँलाई, बिस्तारै जोड्नुहोस्। अनि कैमा जोड्नु पर्यो। अनि कैबाट यस्तै यस्तै यस्तो जोडेर यहाँ को यस्तोमा जोडेर, यस्तोमा जोडेर, यस्तोमा जोडेर, यस्तोमा जोडेर कोमा ल्याउनु पर्यो। यस्तोमा जोड्नु पर्यो है। तपाईँलाई रमाइलो लाग्दैछ? यस्तोमा जोड्नु पर्यो। अनि फेरि कौमा आइपुग्यो। अनि यस्तै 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 यस्तो जोडेर, यस्तै यस्तो जोडेर, यस्तै यस्तो यस्तो जोडेर, यस्तै यस्तो कममा आयो, कममा आइपुग्यो। अनि यस्तो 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 जोडेपछि यो कमा आइपुग्यो है। अनि यहाँ यस्तो आइपुग्यो। अनि यहाँ यस्तो आइपुग्यो। अनि यहाँ यस्तो आइपुग्यो है। अब यो थोप्लाहरू पनि हामी जोड्छौँ है। तपाईँ हतार नगरी जोड्नु होला, बिस्तारी। यस्तरी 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 हामी जोड्छौँ है। यस्तरी हामी जोड्छौँ, यस्तरी हामी जोड्छौँ, यस्तरी हामी जोड्छौँ थोप्ला। यस्तरी हामी जोड्छौँ है। यस्तरी हामी जोड्छौँ, यस्तरी हामी जोड्छौँ, यस्तरी हामी यस्तरी जोड्छौँ है। अनि यस्तरी हामी जोड्छौँ, अब यस्तरी हामी जोड्छौँ, यस्तरी हामी जोड्छौँ। यस्तो गर्छौँ हामी है। तपाईँले चाहिँ हतार नगरी आरामले गर्नुहोस् है। अनि हेर्नुहोस् त, यस्तरी हामी यस्तरी जोड्छौँ, यस्तरी हामी यस्तरी जोड्छौँ। यस्तरी मैले मुख छोपिरहेको छु है। यहाँ के बन्यो होला अब हेर्नुहोस् त। यति तपाईँले जिउ हेरेर थाहा पाइसक्नु भएको छ। क, का, की कु, के, कै, को, कौ, कम, क जोड्दाखेरि के भयो हेर्नुहोस् त? कछुवा। स्याबास है। अब हामी यसमा रङ भर्छौँ है। रङ भर्दाखेरि चाहिँ यसमा तपाईँले आफ्नो घरमा भएको यो बिस्तारी बिस्तारी भर्नु होला तपाईँले है। बिस्तारी हतार नगरिकन यो घेरोभित्र यस्तरी भर्नु होला, यस्तरी भर्नु होला। यस्तरी यो रङ भरेपछि एकदम राम्रो देखिन्छ। तपाईँलाई रङ भर्न एकदम मनपर्छ, मलाई थाहा छ है।
यस्तरी तपाईँले रङ भर्नुहोस् है। यस्तरी रङ भर्नुहोस् तपाईँले है। अनि अर्कोमा पनि यो घेरोभित्र यो गोलो घेरोभित्र यस्तरी रङ भर्नुहोस् है। यस्तरी रङ भर्नुहोस् है। अनि यता पनि यस्तरी रङ भर्नुहोस् है। यस्तरी रङ भर्नुहोस् है। यस्तरी भर्नुहोस् है। यस्तरी भर्नुहोस्। तपाईँलाई हतार छैन, तपाईँले चाहिँ आरामले भर्नु होला है। मैले भन्दा तपाईँले राम्रोसँग भर्नुहुन्छ रङ चाहिँ है। अनि यस्तरी भर्नुहोस् फेरि। अब अझ राम्रो देखिँदैछ है। ल हेर्नुहोस् है त, तपाईँलाई केही हतार छैन है। तपाईँले आरामसँग यस्तै गरी यो कोठाभित्र पर्ने गरी भर्नुहोस् रङ है। यस्तरी भर्नुहोस् है। यस्तरी भर्नुहोस्। अनि यसमा कालो लाउन पनि सक्नुहुन्छ तपाईँ, कालो रङ पनि लगाउन सक्नुहुन्छ है। कुनै कछुवा देख्नु भएको छ होला तपाईँले, कछुवा अलिक खैरो रङको हुन्छ कछुवा पनि हैन। यस्तो गर्नुहोस् है। अनि यतातिर चाहिँ तपाईँले यता पनि रङ भर्न सक्नुहुन्छ। यस्तरी रङ भर्न सक्नुहुन्छ तपाईँले। यस्तरी है। यस्तरी रङ भर्न सक्नुहुन्छ। यो भित्र पर्ने गरी यस्तरी रङ भर्न सक्नुहुन्छ है। यस्तरी भरिसक्यो भने है तपाईँले यस्तरी भर्नुहोस्। यहाँ पनि यस्तरी भर्नुहोस्। अब हेर्नुहोस् त, हाम्रो कछुवा तयार हुनुभयो है। ल कछुवा तयार भयो है। ल अझ यसलाई तपाईँले रङ धेरै राम्ररी भर्न सक्नुहुन्छ है। अनि हामीले रङ भरिसके पछाडि है, अझ बाँकी चाहिँ यसमा मैले अलिकति भरेँ हैन। तपाईँले फुर्सदमा एकदमै हतार नगरिकन आरामसित है कुन रङ लगाउँदाखेरि राम्रो हुन्छ एकदमै सोचेर तपाईँले रङ लगाउनुहोस् है। आफै रङ लगाउनु होला। यहाँ अरू रङ पनि लाउन सक्नुहुन्छ तपाईँ। यहाँ कालो रङ पनि लाउन सक्नुहुन्छ। कुनै कछुवा अलिअलि बढी कालो हुन्छ, कुनै कछुवा अलि बढी खैरो हुन्छ हैन। कछुवाको रङ यहाँ पनि तपाईँले कालो लाउन सक्नुहुन्छ है। अनि तपाईँले एकदमै कालो खैरो मिलाएर रङ लगाउनु भयो भने तपाईँको कछुवा कस्तो देखिन्छ होला हेर्नुहोस् त। ल हेर्नुहोस् तपाईँको यस्तो कछुवा बन्छ है। ल तपाईँ आज मसँग रहनुभयो केही समय, केही शब्दहरू पढ्नुभयो, केही रङको बारेमा जान्नुभयो तपाईँले हैन। अनि हामीले चाहिँ प्रश्न उत्तर पनि गऱ्यौँ, केही शब्दहरू पढ्यौँ, अनि केही कविताहरू पढ्यौँ हैन। अनि हामीले खाली ठाउँ भर्यौँ हैन। अनि हामीले यस्ता गतिविधिहरू गऱ्यौँ आज है। र म सँगसँगै रहनुभयो, तपाईँलाई म धेरै धन्यवाद भन्छु। आजको हाम्रो कक्षा यहीँ समाप्त हुन्छ, यहीँ सकिन्छ। हामी अर्को कक्षामा हामी फेरि भेट्नुपर्छ है। ल आजको लागि तपाईँहरू सबैजनालाई नमस्कार। हस्।